नेपालको उत्तरी छिमेकी देश चिनले नेपाली जनतालाई निकै ठुलो अफरको घोषणा गरेको छ अमेरिकी परियोजना एमसिसी नेपाल सरकारले खारेज गरेमा बिआर परियोजना अन्तर्गतको साठी अर्बको साथसाथै नेपालको द्रुत विकासको लागि एक खर्ब सहयोग दिने चिनले घोषणा गरेको छ तर यसका लागि नेपाल सरकारले एमसिसी परियोजना खारेज गर्नुपर्ने माग अगाडि सारेको छ चिनले भनेको छ एमसिसी परियोजना भनेको नेपालको खानी रित्तो पार्दै नेपाली जनतालाई गृहयुद्धमा फसाउने र नेपालबाट चिनलाई घेरा हाल्दै चिनबाट तिब्बत टुक्र्याउने रणनीति भएकाले यसलाई संसदबाट पास गरेर नेपालको संविधानभन्दा एमसिसीको नियममाथि बनाउन खोजेको आरोप लगाएको छ यस्तै चिनले दिने यी सहयोगमा कुनै शर्त तथा सदनबाट पास नगर्नुपर्ने पनि स्पष्ट पारेको छ अमेरिकी अनुदान सम्झौता एमसिसी घरेलु राजनीति मात्र होइन छिमेकी मुलुकलाई समेत चासोको विषय बनेको छ नेपालको वर्तमान कुटनीति र रा राजनीति पनि यसै वरपर फन्को मारेको छ मङ्गलबार चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले अमेरिकाले सहयोगको परियोजना मार्फत नेपालको क्षेत्रीय अन्तर्निर्भरतालाई दबाउन नसक्ने शीर्षकसहित आलेख प्रकाशित गरेको छ नेपाल भ्रमणमा आएका वरिष्ठ अमेरिकी अधिकारीहरूले एमसिसीलाई हिन्द प्रशान्त क्षेत्रकै हिस्सा रहेको रूपमा स्पष्ट पारेको उल्लेख गर्दै उक्त आलेखमा एमसिसीको उद्देश्य चिनियाँ प्रभावलाई रोक्नु भएको बताइएको छ यस कुरालाई लिएर नेपालमा तीव्र विवाद रहेको पनि ग्लोबल टाइम्सले उल्लेख गरेको छ एमसिसी प्याक्ट चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिएआरआईलाई चुनौती दिने उद्देश्यले वासिङटनले ल्याएको समेत भनिएको छ तर उक्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुन सक्ने अनुमान समेत ग्लोबल टाइम्सले उल्लेख गरेको छ यदि एमसिसी पारित भए पनि क्षेत्रीय अन्तर्निर्भरतालाई कम गर्ने अमेरिकी अभियानको हिस्सा नेपाल बन्न सक्दैन वाङ यी लेख्छन् हाम्रो आशा भनेको नेपालले वासिङटनको खेलमा भाग लिने सम्भावना कम छ र तटस्थ हुने सम्भावना रहेको छ डोनाल्ड ट्रम्प र राष्ट्रपति भए यता दक्षिण एसियाली मुल्कहरूलाई इन्डो प्यासिफिक रणनीतिको हिस्सा बनाउने प्रयत्न भएको भनिएको छ सन् दुई हजार सत्रमा बिआरआईमा हस्ताक्षर भएता नेपाल र चिनको आर्थिक सम्बन्ध बलियो र निकट हुँदै आएको उल्लेख गर्दै अखबारले नेपाल र चिनबीचको सम्बन्धलाई अमेरिकाले पाँच सय मिलियन डलरको परियोजनाले दबाउन खोजे त्यो असफल हुने दावी समेत गरिएको छ यदि अमेरिकाले नेपालको वास्तविक चासोलाई सम्बोधन गर्ने हो भने एमसिसी सम्झौतामा आवश्यक संशोधन गर्नुपर्छ यसले नेपालको क्षेत्रीय अन्तर्निर्भरतालाई पनि सघाउँछ ग्लोबल टाइम्सले उल्लेख गरेको छ